नमस्कार, म एडी भण्डारी। आज म तपाईँलाई जाडो मौसममा, यो जाडो सिजनमा तपाईँको घरमा यी चिजहरू छन् भने तपाईँ आत्तिनै पर्दैन, डराउनै पर्दैन। तपाईँको घरमा यी 11 चिज छन् भने तपाईँ निश्चिन्त जाडो मौसममा बस्न सक्नुहुन्छ, निश्चिन्त रहन सक्नुहुन्छ। हामी सबैले स्वीकारेको एउटा सत्य के हो भने, घरमा कुनै दुर्घटना वा कुनै पनि स्वास्थ्यसँग सम्बन्धित समस्या आइलाग्न साथ हामी तत्काल अस्पताल अथवा डाक्टरकोमा पुग्ने सम्भावना हुँदैन। यस्तो अवस्थामा हाम्रो आसपासमा पाइने जडीबुटीबाटै उपचारहरू गरिन्छ। प्राथमिक उपचारकै रूपमा भए पनि सबभन्दा पहिला हामी जडीबुटीबाट उपचार गर्छौँ। आज म यो भिडियोमा पनि सामान्य चोटपटकदेखि पोलेको समस्याको समेत घरभित्रै उपचार गर्न सकिने केही महत्त्वपूर्ण उपायहरू तपाईँलाई दिनेछु। जाडो मौसम छ, सबै खालका समस्याहरू तपाईँको शरीरमा देखिन सक्छन्, तपाईँको परिवारमा देखिन सक्छन्। त्यो परिस्थितिमा तपाईँको घरमा यदि यी 11 चिजहरू भयो भने तपाईँ आत्तिनै पर्दैन, निश्चिन्त कुनै पनि समस्या पर्दा पनि आरामले तपाईँ अस्पताल जाँदा पनि हुन्छ। नम्बर 1, तपाईँको घरमा तुलसी छ भने तपाईँ नडराउनुहोस्। तुलसी हामी प्रायको आँगनमा पाइन्छ, तुलसीको वृक्ष। एन्टिबायोटिक गुण भएको तुलसीको कुनै पनि साइड इफेक्ट हुँदैन भन्ने कुरा त तपाईँलाई पनि थाहा होला। यसको सेवनबाट रुगाखोकी खोकी निमोनिया निको हुन्छ। तुलसी सेवनको फाइदै फाइदा छ, कुनै बेफाइदा भन्ने नै छैन। त्यसकारण तुलसीको दैनिक सेवन गर्ने बानी बसाल्दा पनि, कुनै पनि समस्या नभए पनि खाँदा पनि यसले हामीलाई लाभै लाभ दिन्छ। भोलि अर्को कुनै समस्याले छुन पाउँदैन, रोग प्रतिरोधात्मक क्षमता बढाउँछ। तसर्थ तुलसीलाई अमृत बुटी सम्झेर तपाईँले प्रयोग गर्नुहोस्, राख्नुहोस्, आँगनमा रोप्नुहोस्। दैनिक तपाईँले 2-4 पात पानीमा पकाएर खाने गर्नुभयो भने पनि तपाईँका लागि तुलसीको पात सेवन अति नै लाभदायी, अति नै प्रभावकारी सिद्ध हुन्छ। नम्बर 2, बेसार भान्साको मसला मात्रै होइन, बेसार आफैमा एन्टिसेप्टिक र एन्टिब्याक्टेरियल, यो एन्टिसेप्टिक र एन्टिब्याक्टेरिया जन्ने तत्त्व भएकाले यसलाई काटेको जलेको घाउमा यसको प्रयोग गर्दा लाभ मिल्छ। बेसारले मुटु रोग र क्यान्सरबाट समेत पनि बचाउँछ भनेर भनिन्छ। बेसार पानी रुगाखोकी वा चिसो समयका लागि पनि बुटी हो। तसर्थ तपाईँको भान्सामा बेसार भान्साको बेसार मात्रै होइन, औषधि गुणले भरेको एउटा चिज हो भन्ने सम्झेर बेसार घरमा भयो भने राम्रो हुन्छ। नम्बर 3, लसुन भन्ने बित्तिकै एन्टिभाइरल र एन्टिब्याक्टेरियल युक्त लसुनले चिसो, ज्वरो र फ्लूबाट जोगाउँछ। लसुनको नियमित सेवनले आन्तरिक सङ्क्रमणबाट बचाउँछ। यसका पनि अनगिन्ती फाइदाहरू छन्। तसर्थ सामान्य अवस्थामा पनि राति अथवा साँझको खानामा 1-2 काँचो लोकल लसुनको पोटीलाई अनिवार्य रूपमा समावेश गर्नुहोस्। हरेक साँझ तपाईँले 1-2 लसुनको पोटी खाने बानी गर्नुहोस्, अति नै लाभदायक हुन्छ। नम्बर 4, घिउकुमारी। शरीरको छाला कतै पोल्यो जल्योमा अथवा पोलेको घाउमा घिउकुमारी औषधिको रूपमा प्रयोग हुन्छ। पोलेको घाउमा यसको घिउकुमारीको जेल अथवा रस लगाउँदा चिसो र शीतलता प्रदान गर्छ। घिउकुमारी छालाको सुरक्षाको लागि पनि बुटी नै हो। महँगा कस्मेटिक मलमहरू क्रिमहरू किनेर प्रयोग गर्नुको सट्टा नियमित घिउकुमारीको सेवन गर्नु हाम्रो स्वास्थ्यका लागि अति नै फाइदाजनक हुन्छ र खर्चका हिसाबले पनि कम खर्चिलो हुन्छ। त्यसै गरी अर्को, यो तितो घिउकुमारी, बिटर एलोभेरा भन्ने सुन्नुभएको छैन तपाईँले। तितो घिउकुमारी भनेको कब्जियत होइन, एपेन्डिसाइटिस र पित्ताशयको रोगको उपचारमा प्रयोग गर्ने गरिन्छ। यो शरीरमा भएका विषादी हटाउनमा समेत, शरीरमा भएका टक्सिन हटाउनमा समेत यसको सेवन अथवा प्रयोग गर्न सकिन्छ। त्यसकारण तपाईँको घरमा यो चिज छ भने पनि तपाईँ आत्तिनै पर्दैन। नम्बर 6, तपाईँको घरमा जाडो सिजनमा अदुवा नटुरोस्।
पेटलाई हल्का बनाउनका लागि, साथै बान्ता आउने भयो, बान्ता आउने समस्या समाधानका लागि पनि अदुवा उपयोगी सिद्ध हुन्छ। राति एक कप अदुवा पानी खाएर सुत्ने बानी गर्नुहोस्, तपाईँको पाचन प्रक्रियालाई सहज बनाउँछ। जाडोमा यो नियमित रूपमा यो गर्न सके भने बहुत राम्रो हुन्छ। त्यसकारण जाडो सिजनमा तपाईँको घरमा अदुवा नटुटोस्। नम्बर 7, प्याज। जलेको छालामा प्याज दल्दा पनि छालालाई आराम दिन्छ। काँचो प्याज खाँदा छालामा चमक आउँछ। प्याजले विभिन्न संक्रमण र रोग लाग्नबाट बचाउँछ। साँझको खानामा एक टुक्रा प्याज निन्द्रा लगाउने काम गर्छ, अथवा समयमा निन्द्रा लगाउने बुटीका रूपमा पनि तपाईँ हामीले प्याजको प्रयोग गर्न सक्छौँ। त्यसकारण तपाईँको घरमा टुट्न नहुने अर्को चिज हो प्याज। अर्को कुरा छ हिङ। उसै त मसुरी हिङ हालेको भन्ने उखान तपाईँले सुन्नुभएको छैन। हिङ भनेको श्वास प्रश्वास सम्बन्धी रोगबाट बचाउनका लागि, हिङले पाचन प्रक्रिया मजबुत बनाउनका लागि सहयोग गर्छ, मद्दत गर्छ। श्वास प्रश्वाससँग सम्बन्धित कुनै रोग लागेको छ भने पनि हिङको सेवन महत्त्वपूर्ण मानिन्छ, र पाचन प्रक्रियालाई बलियो बनाउनका लागि, पाचन प्रक्रिया सहज बनाउनका लागि पनि हिङको सेवन महत्त्वपूर्ण मानिन्छ। यसले रुगाखोकी लाग्नबाट पनि बचाउँछ। दाँत दुखाइमा समेत, दाँत दुखेको ठाउँमा हिङको टुक्रा राखिदिँदा पनि यसले लाभ दिन्छ, हामीलाई आराम मिल्छ। अर्को महत्त्वपूर्ण कुरा जाइफल। जाइफल घोटेर दुधमा मिसाएर पिउनाले राम्रो निन्द्रा पर्छ, तर एक चौथाइभन्दा बढी जाइफल चाहिँ खान हुँदैन। जिउ दुखेमा, नपुंसकता एवं शीघ्र पतनको समस्या भएकाले जाइफलको प्रयोग अति उपयोगी हुन्छ। तपाईँको एकदमै जिउ कटकटी खाएको छ कुनै कारणले भने, तपाईँ दुधमा एक चौथाइ जाइफल मिसाएर खानुहोस्, तपाईँका लागि लाभदायक हुन्छ। जाडो सिजनमा घरमा टुट्न नहुने अर्को चिज हो जाइफल। नम्बर 10, ल्वाङ। ल्वाङले प्राकृतिक पेन किलरको काम गर्छ। दाँत दुखाइदेखि जोर्नीमा हुने दुखाइ सुन्निने जस्ता समस्यामा पनि ल्वाङ अत्यन्तै फाइदाजनक हुन्छ। त्यसकारण जाडो सिजनमा तपाईँको घरमा ल्वाङ नटुटोस्। नम्बर 11, सुकमेल। रुगाखोकी, घाँटी खसखस भएको, भोक नलागेको, बान्ता आउने समस्या भएको, अपच हुने समस्या भएको, यस्तो बेलामा सुकमेलको सेवनले धेरै नै लाभ पुर्याउँछ। ज्वरो आएर जिउ भत्पति पोलेको छ भने पनि दुई दाना सुकमेल चपाएर खानुहोस्, तपाईँलाई केही राहत मिल्नेछ। त्यस कारण तपाईँको भान्सामा, तपाईँको घरमा टुट्न नहुने अर्को चिज, जाडो मौसममा तपाईँको घरमा एभाइलेबल हुनुपर्ने 11 चिजमध्येको एउटा चिज हो सुकमेल। अवश्य राख्नुहोस्। यी 11 चिज छन् भने तपाईँ आत्तिनु पर्दैन। ल, यस्ता चिजहरू घरमा राख्नाले कुनै पनि समस्या भइपरि आउने समस्यामा बुटीको काम गर्छ। ल, आजलाई भिडियो यति नै। भिडियो हेरिसकेपछि तपाईँको मनमा लागेका कुराहरू सभ्य भाषामा कमेन्टमा जनाउन नबिर्सनुहोला है। अर्को कुरा, यो आयुर्वेदले पनि स्वीकारेको कुरा, यी जडीबुटी जन्ने चिजहरू हुन्। यो भिडियो हेरिसकेपछि राम्रोसँग नबुझिकन शीर्षकबाट हेर्दा त डाक्टर होस् र त फलानु होस् र भन्ने क्रिया प्रतिक्रिया जनाउनुभन्दा पनि यी व्यवहारिक जीवनमा जोडिने पक्षहरू, जुन कुरा मलाई थाहा भएको विषयमा मैले तपाईँका लागि जानकारी दिएको हुँ। कहीँ मित्रहरू कमेन्टमा लेख्नुहुन्छ, उहाँहरूको जवाफ स्वरूप मैले यो भिडियो निर्माण गर्ने गरेको छु। ल, अहिलेलाई भने उजेलिने अनुमति माग्छु। जय होस्।